धेरै सुनिए कि तर कम खोजिए कि ज्ञानु राणा। त्यति बेला नेपाली गीतहरू एकदमै थोरै थिए। रेडियो नेपालमा हिन्दी गीतहरू पनि बस्थे। गीत सुन्नलाई रेडियो नेपालभन्दा अरू कुनै पनि साधन थिएनन् र घरमा रेडियो राख्न पनि लाइसेन्स चाहिन्थ्यो। एक दिन घरको रेडियोमा लता मङ्गेशकरको स्वर गुन्जिँदै थियो। जनकवि केसरी धर्मराज थापाकी श्रीमती सावित्री थापा गीत सुनिरहेकी थिइन्। गीत सुनिसकेपछि उनले अचानक यस्तो मिठो गीत गाउने छोरीकी आमा कति भाग्यमानी होलिन् भनिन्। त्यो बेला ज्ञानु राणा छेउमै थिइन्। आमाका कुरा सुनिन्। उनकी आमाको त्यो भनाइले ज्ञानु राणाको बाल मस्तिष्कमा घर बनायो। त्यस दिनदेखि रेडियोमा बजेका गीतहरू सुन्ने उनको तरिका नै बदलियो। शान्त र अनुशासित स्वभावकी ज्ञानु राणा एकदमै कम बोल्थिन्। त्यसैले गीत सङ्गीत प्रतिको उनको भित्रभित्रैको मिहिनेत बाहिर कसैले चाल्नै पाएनन्। उनका बुबा घरमै सङ्गीत सिकाउँथे, तर ज्ञानु राणा भने बुबाले सङ्गीत सिकाएका ठाउँमा जाँदिनथिन्। उनका बुबालाई पनि उनी गीत गाउँछिन् भन्ने थाहा थिएन। बुबाले कोठाभित्र बसेर विद्यार्थीलाई सङ्गीत सिकाएको उनी बाहिरबाटै सुन्थिन् र ग्रहण पनि गर्थिन् र एक्लै हुँदा गुनगुनाउथिन्। यसरी घरभित्रै गायिकाको उदय हुँदै गरेको कुरा कवि केशरी धर्मराज थापा र श्रीमती सावित्री थापालाई थाहा नै थिएन। एक दिन धर्मराज थापाले एक्लै गीत गाइरहेकी छोरीको आवाज सुने। त्यो गीत रेडियोमा गाउनका लागि धर्मराज थापाले आफ्नै एउटा विद्यार्थीलाई सिकाएका थिए, तर उक्त गीत ती विद्यार्थीले भन्दा पनि छोरीले चाहिँ दुरुस्तै गाएको थाहा पाएर धर्मराज थापा आश्चर्यचकित भए। सुरुमा त उनले आफ्नै छोरीले गाएको भनेर पत्याउनै सकेनन्। उनले छोरीलाई आफ्नै अगाडि राखेर फेरि गाउन लगाए। त्यसपछि धर्मराज थापाले ज्ञानु राणालाई रेडियो नेपाल लैजाने निधो गरे। ज्ञानु राणाको जन्म विक्रमसम्म 2006 साल कार्तिक 3 गते बुधबार भएको हो। उनका बुबा जनकवि केसरी धर्मराज थापाका नामले प्रसिद्ध छन् भने उनकी आमाको नाम सावित्री थापा हो। ज्ञानु राणा पोखराको बाटुले चौरमा जन्मिएकी हुन्। ज्ञानु राणाको न्वारानको नाम खासमा ज्ञानु राणा नभएर योगमाया थापा हो। उनी सानो छँदा ज्यादै भद्र र ज्ञानी भएका कारण उनका आमा बुबाले उनलाई माया गरेर ज्ञानु छोरी भनेर बोलाउँथे। पछि त्यत्तिकै उनको नाम नै ज्ञानु भयो। उनको विवाह राणासँग भएकाले थापाबाट राणामा थर परिवर्तन भएको हो। धर्मराज थापा स्वयं पनि कवि, गायक एवं संगीतकार थिए र लोकगीतका शब्द र लय संकलक थिए। उनकी आमा सावित्री थापा पनि संगीत प्रेमी थिइन्। त्यसैले घरमा प्राय साङ्गीतिक माहौल हुन्थ्यो। घरमा त्यत्तिकै रेडियो बजिरहेकै हुन्थ्यो। ज्ञानु राणाले उनका बुबालाई कि हार्मोनियम सँगै देख्थिन्, कि त उनका बुबा नयाँ गीत लेख्न कापी र कलमसँग बसिरहेका देख्थिन्। त्यसले ज्ञानु राणालाई गायन क्षेत्रका लागि प्रेरित गरिरह्यो। त्यो बेला धर्मराज रेडियो नेपालमा लोकगीत फाँटका प्रबन्धक थिए। जब पहिलो पटक धर्मराज थापाले आफ्नै छोरीको आवाज सुने, उनले छोरीलाई रेडियो नेपाल लैजाने निधो गरे। त्यो बेला पोखराबाट काठमाडौँ जानका लागि गाडीको बाटो थिएन। ज्ञानु राणा र उनका भाइलाई डोकोमा बोकाएर धर्मराज थापाले काठमाडौँ पुर्याए। उनीहरू बाटुले चौरदेखि 4 दिनमा काठमाडौँ पुगेका थिए। सानी ज्ञानु राणा बुबाको हात समातेर पहिलो पटक रेडियो नेपालको स्टुडियोमा छिरिन् र उनले रेडियो नेपालमा पहिलो पटक गीत गाइन्। गीतको बोल थियो, जाने कहाँ हो राजै बाटो देखाइदेऊ। यो विक्रमसम्म 2016 सालको कुरा हो। उनी 10 वर्षकी मात्रै थिइन्। उनले उक्त गीत गाए बापत 20 रुपियाँ पाएकी थिइन्। उनले उक्त पैसा धेरै पछिसम्म नचलाई बट्टामा हालेर राखेकी थिइन्। त्यति बेला रेडियो नेपालमा लाइभ नै गाउनु पर्थ्यो। रेकर्ड गर्ने प्रविधि आइसकेको थिएन। रेडियो नेपालको स्टुडियोमा उनको स्वर परीक्षणका बेला नातिकाजी, तारादेवी, शिवशंकर बसेका थिए। उनले गीत गाइसकेपछि सबैले उनको खुब प्रशंसा गरे। पोखराबाट काठमाडौँ आएपछि उनीहरू दिल्ली बजारमा डेरा गरेर बस्न थाले। ज्ञानु राणा पद्मकन्या स्कुलमा पढ्न थालिन्। त्यहीँबाट SLC दिइन्। उनका बुबा धर्मराज थापा तत्कालीन शाही नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य भएर काम गर्न थाले। ज्ञानु राणाको परिवार शिक्षित थियो। कला क्षेत्रमा उनलाई घरबाट राम्रो माहौल मिलेको थियो। ज्ञानु राणाले गीत गाएर 20 रुपियाँ पाएको दिन सबैभन्दा खुसी उनकी आमा सावित्री थापा थिइन्। एउटा अन्तर्वार्तामा ज्ञानु राणाले भनेकी छिन्, आमा मेरो अगाडि त मेरो प्रशंसा गर्नुहुन्न थियो, बरु अरूसँग चाहिँ मेरो प्रशंसा गर्नुहुन्छ भनेर सुन्ने गरेकी थिएँ। उनकी आमाले उनका सामुन्ने चाहिँ जहिले पनि अझै धेरै मेहनत गर्नुपर्छ मात्रै भनिरहन्। ज्ञानु राणाले गीत गाउनुसँगै सङ्गीतको औपचारिक शिक्षालाई पनि अगाडि बढाइन्। उनले सङ्गीतमा स्नातक गरिन् र शास्त्रीय सङ्गीतका लागि थप 6 वर्षसम्म चेतनाथ गुरुसँग तालिम लिइरहन्। उनले उर्दू भाषामा खुसबुका सफर नामक गजल सङ्ग्रह पनि रेकर्ड गराइन्। अरू भाषामा गीतहरू पनि गाइन्।
1930 को मध्य दशकतिर आइपुग्दा गोपाल योञ्जन र नारायण गोपालसँग ज्ञानु राणाले गाएका गीतहरूले चर्चा पाउन थालिसकेका थिए। उनले नारायण गोपालसँग गाएका कतिपय गीत अझै पनि उत्तिकै चर्चित र सदाबहार छन्। उनकै बुबाको रचना र संगीतमा उनले नारायण गोपालसँग गाएको सिरीमा सिरिनी कान्छा बत्तासै चल्यो बोलको गीत सदाबहार बन्यो। ज्ञानु राणाका अनुसार त्यो गीत नारायण गोपालकै अनुरोधमा उनले बुबासँग मागेकी थिइन्। त्यसै गरी डाक्टर राममान त्रिसितको शब्द र शिवशंकरको संगीतमा उनले नारायण गोपालसँग गाएको मान्छेको माया यहाँ खोलाको पानी जस्तो बोलको गीत पनि सदाबहार बन्यो। गोपाल योञ्जनको महान सिर्जना मध्येकै एक च्याङ्बा होई च्याङ्बा गीतको धुन बीबीसी नेपाली सेवाले अहिले पनि उसको प्रत्येक समाचार बुलेटिनमा प्रयोग गर्दै आइरहेको छ। गोपाल योञ्जनको शब्द र संगीतमा रहेको उक्त गीत गोपाल योञ्जनसँग ज्ञानु राणाले नै गाएकी थिइन्। राष्ट्रकवि माधवप्रसाद घिमिरे र संगीतकार अम्बर गुरुङको बेजोड कृति मानिने प्रसिद्ध नेपाली गीती नाटक मालती मंगलेमा पनि ज्ञानु राणाको आवाज रहेको छ। ज्ञानु राणाका एकपछि अर्को राम्रा गीतहरू रेकर्ड हुँदै गए। 2039 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले उनलाई इन्द्र राज्य लक्ष्मी पुरस्कार दिने निर्णय गर्यो। राजा वीरेन्द्रकै हातबाट पाइएको त्यो पुरस्कारको राशि 50,000 रुपियाँ थियो, जुन त्यति बेलाको हिसाबले धेरै ठूलो रकम थियो। राजाबाटै सम्मान पाएको दिन भने उनकी आमाले उनको प्रशंसा गरिन्। ज्ञानु राणाले गोर्खा दक्षिण बाहु चौथो पनि प्राप्त गरिन्। पछिल्लो समय उनी भजनमा धेरै नै आकर्षित छिन्। उनले लगभग 400 भन्दा बढी भजन रेकर्ड गरिसकेकी छिन्। पहिले भन्दा अहिले रेकर्डिङमा के कस्ता अन्तरहरू आए भन्ने प्रश्नमा उनी भन्छिन्, पहिले रेकर्ड गर्दा स्टुडियो पूरै कलाकारहरूले भरिएका हुन्थे। हिजो आज त गीत रेकर्ड गराइरहँदा प्राविधिक बाहेक गीत सुनिरहेका एकजना पनि कलाकार देखिँदैनन्। उनले गाएका चर्चित गीतहरूमा सिरीमा सिरी निकान्छा, च्याङ्बा होई च्याङ्बा, कसैले बुझेन, मान्छेको माया, सल्लाई हो जोबान कल्लाई हो, भिज्यो तिम्रो रातो पछ्यौरी आदि हुन्। यस्ता थुप्रै कालजयी गीतहरूमा ज्ञानु राणाको स्वर अमर बनिसकेको छ। एकाडेमीको संगीत विभागमा अमर गुरुङ निर्देशक रहँदा उनले लामो समय उपनिर्देशक भएर काम गरिन्। एकाडेमीमा रहँदा नै उनले थुप्रै मुलुकहरूमा सांस्कृतिक कार्यक्रम लिएर भ्रमणको लागि जाने मौका पाइन्। हुन त यहाँ यी सबै सफलताका पाटाहरू नै देखिए, तर उनले यो सफलता हासिल गर्नका लागि कति मेहनत गरिन् होला। उनी तारा थापा, मीरा राणा, तीर्थ कुमारी, रचना जीसी, बाबा राणा, दीप श्रेष्ठ, अरुण थापा, प्रकाश श्रेष्ठ लगायतकै समकालीन हुन्। यी मध्ये कति त अब छैनन्, तर ज्ञानु राणाले भने अहिले पनि गायनलाई निरन्तरता दिइरहेकी छिन्। ज्ञानु राणाले यो क्षेत्रमा प्रवेश गर्दाको समय नेपालमा गीत गाएर नै जीवन धानिन्छ भनेर सोच्न पनि सकिन्नथ्यो। त्यसमाथि गायिकाहरूलाई नेपाली समाजमा बुहारी भएर अरूको घरमा गइसकेपछि बेग्लै जटिलता थिए र अझै पनि छन्। ज्ञानु राणाको विवाह विक्रमसम्म 2028 सालमा भयो। उनी त्यो बेला गायन यात्राको उत्कर्षमा थिइन्। जीवन नै संगीतमा अर्पण गर्ने सोच बनिरहेको थियो, तर विवाह त गर्नै पर्छ भन्ने बुबाको अडानलाई उनले अस्वीकार गर्न सकिनन्। प्रकाशजङ राणासँग उनको विवाह भयो। उनका दुई छोरा छन्। विवाहपछि संगीत कर्मलाई निरन्तरता दिन उनले धेरै सङ्घर्ष गर्नु पर्यो। उनी भन्छिन्, म अन्तै कतैको काम देखाएर सुटुक्क रेडियो नेपाल पस्ने गर्थे। बिहे लगत्तै सन्तान जन्मेपछि संगीतमा लागिरहन झनै अप्ठ्यारो भयो। घर हेर्ने कि बच्चा हेर्ने कि संगीत, त्यस्तो अवस्था आयो। संगीतको लागि विवाह पूर्व उनका लागि बुबा आमा भगवान थिए, तर विवाह पछिको परिवार फरक भएकाले परिस्थिति पनि बेग्लै बन्यो। अहिले भने कान्छो छोरा विकास जङ राणा गीत लेख्छन् र संगीत पनि गर्छन्। त्यसै गरी जेठा छोरा तर्फका दुई नाति पनि हजुरआमाको काममा रमाउने गरेका छन्। हुन त ज्ञानु राणालाई कतिपयले पिताकै कारण अवसर पाएको भनेर आलोचना पनि गरेका थिए, तर स्टुडियोसम्म पहुँच बनाउनु मात्रै ठुलो कुरा होइन, गीत गाएर मान्छेको मन जित्नु ठुलो कुरा हो। उनले श्रोताहरूको मन जितेकै कारण नेपाली आधुनिक र लोक गरेर 3500 भन्दा धेरै गीत गाएकी छिन्। त्यो बाबुको पहुँचले मात्रै सम्भव थिएन, उनीभित्र भएको गायन क्षमताकै कारण उनले गीत गाउने अवसर पाएकी थिइन्। प्रविधिको हेरफेर र नेपालमा उचित संग्रहको अभावले गर्दा आफ्ना धेरै सिर्जनाहरू हराउँदै गएकोमा उनलाई असाध्यै चिन्ता लागिरहेको छ। उनी भन्छिन्, प्रत्येक गीतसँग सम्झना जोडिएका हुन्छन्, त्यसको संरक्षण भइदिए हुन्थ्यो भन्ने लागिरहन्छ। उनी अघि थप्छिन्, त्यो बेला जस्तो संगीतको गुणस्तर अहिले छैन। उनी आफ्नै कालजयी गीतसँग जोडिएको सम्झना पनि सुनाउँछिन्। नारायण गोपालसँग मान्छेको माया यहाँ बोलको गीत गाउँदा 11 टेकमा पल्ल ओके भएको थियो।
उनी भन्छिन्, त्यसरी मेहनत र धैर्यता मिसिएपछि बल्ल गीत तयार हुन्थ्यो। हिजो आज त स्टुडियोमा पसेका गायकले प्रविधि र प्राविधिकका सहायताले टुक्रा टुक्रा जोडेर गीत तयार पारेको देख्दा उनलाई आश्चर्य लाग्छ। नेपाली गीतको मौलिकता र मिठास हराइसकेको उनको बुझाइ छ। ज्ञानुको घरका भित्ताहरू फ्रेमले भरिएका सम्मान पत्र र मायाका चिनोले भरिएका छन्। ज्ञानु राणाले आफू भित्रको गायिकालाई अझै पनि विश्राम दिएकी छैनन्। बिहान 4 बजे उठ्छिन्, 1 घण्टा हार्मोनियममा अभ्यास गर्छिन्, त्यसपछि भगवानको आराधनामा तल्लीन हुन्छिन्। नेपाली सङ्गीत क्षेत्रकी एक जीवित इतिहास ज्ञानु राणालाई सुस्वास्थ्य र दीर्घायुको कामना। दर्शकवृन्द, हामीले तपाईँहरूलाई ज्ञानु राणाको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गरेर सुनायौँ। तपाईँहरू ककसले ज्ञानु राणाले गाएका गीतहरू सुन्नुभएको छ? तपाईँहरूलाई ज्ञानु राणाले गाएका गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।